तपाईं सैनिक मञ्चमै गएर यो काम कारबाही गर्न पाउनुपर्छ र सेनाले रोक्नु हुँदैन भन्ने हो भनेदेखि सेनाले गरिराखेको काम कारबाहीको बारेमा पनि प्रश्न उठ्न थाल्या हो। संसदीय प्रजातन्त्रमा बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्न पाउने कुरा हो। संवैधानिक हो कि असंवैधानिक हो भन्ने अधिकार त सम्मानित सर्वोच्च अदालतलाई छ, त्यसलाई पर्खिन दिनु पर्यो नि। नेपाली सेनाले आफ्नो काम कारबाही गरिराखेको एउटा सुरक्षित संरक्षित क्षेत्र भनेको ठाउँमा होइन हामी त्यहाँ भित्र गएर अब फेरि आन्दोलन गर्न पाउँछौँ भनेर नागरिक अगुवाहरू आदि इत्यादि आन्दोलन गरिराखेका छन्। अनि केही समय अगाडि धेरैचोटि भनेको छु मैले, अब नभनौँ भन्नै पर्ने हुन्छ, केही समय अगाडि सरकारकै रक्षा मन्त्रीले सेनालाई लकिरका फकीर भन्थे। अब अहिले फेरि होइन सेनाले संरक्षित गरेको ठाउँमा हामी किन बस्न नपाउने भनेर अब फेरि सुरक्षाकै प्रश्नमा यो सब गतिविधि आइराखेका कुराले गर्दा साँच्चै नेपालको सुरक्षा व्यवस्थामा संलग्न रहेको नेपाली सेनाको काम कारबाहीमाथि पनि धावा बोल्या त होइन। विदेशी शक्तिले हामीलाई साथ दिनुपर्छ भनेर भन्ने, अनि त्यो भनेको 3, 4, 5, 7 दिन पछाडि तिनीहरूलाई नै समर्थन गर्ने नागरिक आन्दोलनले सैनिक मञ्च हामीलाई आन्दोलन गर्नलाई खुला गर्नुपर्छ भन्ने। यो कुरालाई जोडेर हेर्दा के देख्नुहुन्छ तपाईँ? प्रतिनिधि सभा विघटन गर्दाखेरि 5 वर्षको प्रतिनिधि सभा हामीले 3 वर्ष मात्रै जागिर खान पायौँ, 2 वर्ष खान पाएनौँ भनेर हेर्नुहोस् त केपी ओली प्रचण्ड माधव नेपालहरूको सडकमा आन्दोलन। उनले त राजगद्दी छोडेर हिँडे नि। 1 लाख सेना थियो, त्यत्तिकै सशस्त्र थियो, 2-4 सय मान्छे मारे भए के हुन्थ्यो होला। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक गतिरोधमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। मुलुकको पछिल्लो सङ्कटको बारेमा समाधान के हुन सक्छ अथवा देशले त्यो सञ्जीवनी बुटी कसरी प्राप्त गर्न सक्ला त, यावत विषयमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्दैछौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको यस प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि संसद विघटनको मुद्दा टुङ्गिएको छ, यसले के सङ्केत गर्छ? अब आउने परिणाम के हुन सक्छ? संसद विघटन, प्रतिनिधि सभा विघटनको मुद्दामा कानुन व्यवसायीहरूद्वारा सम्मानित इजलास समक्ष गर्ने बहसको कार्यवाही सिद्धियो। अब कानुन व्यवसायीहरूले आफ्नो तर्फबाट बहस नोट प्रस्तुत गर्नुहुन्छ अनि सम्मानित अदालतले आफ्नो निर्णय सुनाउला। तर सम्मानित अदालतले जस्तो सुकै निर्णय सुनाए पनि मलाई लाग्छ यदि सम्मानित सर्वोच्च अदालतबाट प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक हो, पुनर्स्थापना हुन्छ भन्ने खालको अभिव्यक्ति आयो भने मलाई लाग्छ मुलुक अर्को ठुलो राजनीतिक द्वन्द्वमा फस्छ। त्यो द्वन्द्व भनेको कस्तो द्वन्द्व हुन सक्छ? नेपाली जनता बीचको द्वन्द्व हुन सक्छ? हुन सक्छ, किनभनेदेखि अहिले नेकपा सत्ताधारी दलभित्रको द्वन्द्व जे छ, भोलि त्यो पार्टीमा विभाजन हुनु अवश्यम्भावी हुन्छ। त्यो पार्टीमा विभाजन अवश्यम्भावी भएपछि प्रतिनिधि सभामा एउटै मात्रै दलको बहुमत त हुँदैन। एउटै मात्रै दलको बहुमत नभएपछि त त्यहाँ भएका अरू राजनीतिक दलहरूको बिचमा हर्स ट्रेडिङ, खरिद बिक्री, गठबन्धन, आज को निस्किने, आज को आउने, आज को जाने, त्यो एउटा अकथनीय अकल्पनीय व्यापार चल्छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको अरू नेकपाको जे फ्र्याक्सन होला त्यसले देशभरि फेरि आन्दोलन गर्छ। यसकारणले गर्दाखेरि यदि निर्वाचन हुने वातावरण भयो भने मलाई लाग्छ अहिले पुष्पकमल दाहाल लगायतका मान्छेहरू जुन प्रकारले वडामा, गाउँ-गाउँमा अथवा प्रदेशमा हामी विरोध गरिराखेका छौँ, के गरेका छौँ भने पनि एउटा यो हिन्दीमा कहिलेकाहीँ भन्ने गर्छन् कि
नजर किसी तरफ निशाना किसी तरफ भने जस्तै अहिले तपाईले प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा सर्वोच्च अदालतमा विचाराधीन छँदैछ। तपाईले गाउँ जिल्ला प्रतिनिधि सभा विघटनको विरुद्धमा काम कारबाही गर्दै जानुहुन्छ भने तपाईले भोलि चुनाव भयो भने हामीलाई मत देऊ केपी ओलीलाई होइन भनेको पनि त हो नि। तपाई निर्वाचन पनि प्रचार गर्दै हुनुहुन्छ। निर्वाचनको तयारीमा अप्रत्यक्ष रूपमा किन त्यसैले मैले भने तपाईको मनसा एउटा छ तर भन्नलाई अर्कै कुरा भनिराख्नु भएको छ। यसैले जनतालाई तपाईले आफ्नो पक्षमा एकत्रित गर्नु हुँदाखेरि भोलि निर्वाचन भयो भने पनि ती मान्छेहरूले तपाईलाई मत हाल्ने भए, निर्वाचन भएन भने पनि होइन जनतालाई त हामीले त यो आदि इत्यादि दबाब सबाब पुर्याएको थियौँ त्यसले गर्दाखेरि सर्वोच्चबाट यस्तो खालको नतिजा आयो भन्न पनि पाउनुभयो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ प्रतिनिधि सभा पुनर्स्थापना भए पनि, किनभनेदेखि अब केपी शर्मा ओली लगायतका राजनीतिक दलहरू अथवा उहाँसँगका सम्बद्धहरू उहाँहरूले गर्ने आफ्नो खालको आन्दोलन द्वन्द्व आफ्नो ठाउँमा छ। होइन अब प्रतिनिधि सभा पुनर्स्थापना भएन भनेर निर्वाचनमा जाने हो भनेदेखि निर्वाचनमा जानु चाहिँ बरु नेपाली जनताको लागि श्रेयस्कर छ। हर्स ट्रेडिङ यहाँ खरिद बिक्री आदि इत्यादिका कुराहरू गर्नु परेन एक, र अर्को कुरा मैले धेरैचोटि आम सञ्चारमा भनिराखेकै छु, संसदीय व्यवस्थामा एउटा प्रतिनिधि सभामा दुईटाको बहुमत हुँदैन। बहुमत संसदीय दलको नेताले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो भने त्यहाँ वैकल्पिक सरकारै बन्दैन। यस कारणले गर्दाखेरि विघटन जायज छ भन्ने कुरा भनिएको हो। तर होइन अब त्यो बहुमतको प्रधानमन्त्रीले गरेको विघटन असंवैधानिक हुन्छ अथवा विधिवत हुँदैन भन्ने हो भने बहुदलीय व्यवस्था भनेको के हुन्छ त? बहुमतले चुनाव जित्नुपर्ने, बहुमतले प्रधानमन्त्री हुने अनि बहुमतले प्रतिनिधि सभामा जे हुने, सम्पूर्ण राज्य व्यवस्था त नेपाली जनताको बहुमतको आधारमा चल्ने न हो। तर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भन्ने खालको कुरा आयो भनेदेखि भोलि यो बहुदलीय संसदीय प्रजातन्त्र नेपालको हकमा के हुने होला भन्ने खालको अर्को प्रसङ्ग पनि उठ्न सक्छ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले प्रतिनिधि सभा पुनर्स्थापित भएमा मैले तपाईलाई जुन अकथनीय उसको खरिद बिक्रीका कुराहरू भने र अहिलेको सरकारले जुन प्रकारले संवैधानिक संस्थाहरूमा नियुक्ति गरेको छ एउटा अध्यादेशको आधारमा, अर्को सरकार आएपछि त फेरि यिनीहरूलाई विस्थापित गर्ने भयो, तल र माथि गर्ने भयो अनि यी सबै नियुक्तिहरू संवैधानिक कि असंवैधानिक फेरि अर्को द्वन्द्व चल्ने भयो। देशले शान्ति सुव्यवस्था निकास र संवैधानिक निकाय पदाधिकारीहरू त कामै गर्न नपाउने भए त्यो काम गर्न नपाउने काम कारबाही कसले गरिराखेका छ? जसले यो संविधान बनायौँ भनेको छ उनीहरूले गरिराखेका छन्। काङ्ग्रेसहरूले गरिराखेका छ, एमाले गरिराखेका छ, माओवादीले गरिराखेका छ। त्यसै कारणले यो राज्य व्यवस्था नेपाली जनताको हित समृद्धिको लागि भएन, देखिएन भनेर जे भनेको थियो त्यसलाई अहिलेको मुलुकको राजनीतिक गतिविधिले प्रमाणित गरिराखेको छ। अब फेरि सम्मानित सर्वोच्च अदालत यही संविधान अन्तर्गत स्थापित भएको अदालत हो अनि त्यही सम्मानित सर्वोच्च अदालतले हाम्रो पक्षमा निर्णय गर्यो भने एउटा कुरा हुन्छ, हाम्रो पक्षमा निर्णय गरेन भने अर्को कुरा हुन्छ भन्ने कुरा भन्ने हो भने त विधिको शासनको कुरा पनि हराएर गयो। अहिले भर्खरै नेकपाको एउटा द्वन्द्वको कारणले गर्दाखेरि 2 नम्बरको प्रदेश प्रमुखलाई राष्ट्रपतिजीले हिजो बर्खास्त गर्नुभयो, पदच्युत गर्नुभयो। अब त्यसमा पनि होइन राष्ट्रपतिले त 5 वर्ष अगावै बर्खास्त गर्न कहाँ पाउँछ र भनेर फेरि अर्को टन्टा हुने भयो भनेपछि नेपाली जनताले राजनीतिक द्वन्द्वबाट कहिले मुक्ति पाएर निर्माण विकास शान्ति समृद्धिको काम कारबाही गर्ने कहिले? त्यसै कारणले गर्दाखेरि संसदीय व्यवस्थामा आवधिक निर्वाचनमा जान 5 वर्षको साटो 3 वर्षमा गयो भन्दैमा निर्वाचनमा जाने कुरालाई रोकियो भने
त्यो अर्को दुःखदायी विषय हुन्छ भन्ने मलाई लाग्छ। अब होइन, विघटनको मुद्दा टुङ्गिए पनि अदालतले कस्तो फैसला गर्ला भन्ने अहिले नै आकलन गर्न सकिँदैन। होइन, अहिले आकलन त म विघटनको पक्षको कानुन व्यवसायी भएँ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु ठिक छ, यो संसदीय मान्यता र हाम्रै संविधानले पनि तय गरेको व्यवस्था हो र संविधानले पटक पटक अवशिष्ट अधिकारको व्यवस्था गरेको छ। संविधानको धारा मलाई लाग्छ 286 सङ्कटकालीन अधिकारको बारेमा सङ्कटकालमा पनि प्रतिनिधि सभा विघटन हुन्छ भनेर व्यवस्था गरेको छ। भनेपछि अहिले कोरोना महामारीले सङ्कटकाल भनेको त प्राकृतिक प्रकोप, युद्ध, जुनसुकै कारणले पनि हुनसक्छ। कोरोना महामारीले यदि देशमा सङ्कटकाल लागेको थियो भने त्यतिखेर प्रतिनिधि सभा विघटन गर्नलाई अर्को प्रधानमन्त्री खोजेर ल्याउनु पर्थ्यो। यसै कारणले गर्दा व्यवस्थालाई ट्र्याकमा लाग्नको लागि मलाई लाग्छ संसदीय प्रजातन्त्रमा बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्न पाउने कुरा हो। त्यसैले त्यस्तो हुनुपर्छ भन्ने मैले त अब वकिल भएँ, मैले भन्ने नै भएँ। मलाई लाग्छ सम्मानित अदालतले यसलाई डिरेल गर्ने अथवा होइन यो चाहिँ फेरि हर्स ट्रेडिङमै जानुपर्छ अनि यो घेराउ सेराउ सडकमा आन्दोलन जे कुरा भएका छन् तिनै कुरालाई बल पुग्नुपर्छ भन्ने कुरा गर्छ जस्तो लाग्दैन मलाई। र फेरि गर्दा गर्दै अहिले त हामी हेर्छौँ नागरिक समाजको नाउँमा भन्नुहोस्, यो देशका सम्मानित भूतपूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस्, अदालतको विचाराधीन रहेको कुरामा यो पुरा असंवैधानिक हो भनेर भन्दै हिँड्नुहुन्छ उहाँहरू। संवैधानिक हो कि असंवैधानिक हो भन्ने अधिकार त सम्मानित सर्वोच्च अदालतलाई छ, त्यसलाई पर्खिन दिनु पर्यो नि। सम्मानित सर्वोच्च अदालतको विचाराधीनमा हामी संवैधानिक छ भनिराखेका छौँ, निवेदकका वकिलहरू असंवैधानिक छ भनिराखेका छन्, अदालतलाई निर्णय गर्न दिनु पर्यो। तर हामी त सम्मानित सर्वोच्च अदालतका भूतपूर्व प्रधान न्यायाधीश पो हौँ भन्ने हैसियतले तपाईँले यो कुरा भनेपछि त अदालतको विचाराधीन रहेको मुद्दामा प्रभावित पार्ने काम यो देशकै प्रधान न्यायाधीश लगायतका, यो देशकै भूतपूर्व प्रधानमन्त्री लगायतका मान्छेहरूले गरिरहेको परिप्रेक्ष्यमा यो देशमा विधिको शासन कति छ भन्ने कुरा एउटा प्रश्न भयो। र अर्को कुरा अब धेरैचोटि भनिराखेको कुरा हो, यो राज्य प्रणाली नै वास्तवमा नेपाली जनताले नेपाली जनताका लागि ल्याएको होइन रहेछ भन्ने कुरा देखिने कुरा भयो। हिजै मात्रै पनि भर्खर तपाईँले हेर्नुभयो होला, नेपाली सेनाको अब टुडी खेल भनौँ अथवा जे भनौँ हामी, तपाईँलाई प्रदर्शन गर्नलाई सैनिक मञ्च नै जानुपर्छ, त्यसको नामै सैनिक मञ्च। मास्तिर टुडी खेल खुला मञ्च त छ, तपाईँ खुला मञ्चमा गएर आफ्नो काम कार्यवाही गर्न सक्नुहुन्छ, सडकमा प्रदर्शन गर्न सक्नुहुन्छ। कहाँ पुग्ने होला यो प्रतिनिधि सभा विघटनको कुरालाई तपाईँले पुनर्स्थापित गरिदिनु भयो भने? अन्यलग्रस्त छ अझै पनि होइन। मैले फेरि पनि नबुझेको कुरा, तपाईँलाई देशभरि आफ्नो आन्दोलन, जुलुस, नारा आदि इत्यादि गर्ने स्वतन्त्रता संविधानले दिएको छ, तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, गर्नुभएकै छ। तर तपाईँले प्रधानमन्त्री निवासमै गर्छु विरोध, टुडी खेलमै गर्छु म विरोध, सिंहदरबार भित्रै गएर गर्छु म विरोध भन्नुले के अर्थ हुन्छ? यो किन भइराख्यो होला? सेनामाथि, सेनाको काम कार्यवाहीमाथि, सेनाको नियमिततामाथि प्रश्न उठेको होइन यो। मैले चाहिँ टुडी खेलमा सैनिक मञ्चमा प्रदर्शन गर्न पाउनुपर्छ भन्ने कुरा, यो हिजोको जे मैले देखेँ नागरिक अगुवाहरूको गतिविधि ठिकै छ। कमल पोखरी बनाउँदा त्यहाँको माटोको टिका लगाएर कमल पोखरी बनाउने हाम्रो पुरातात्विक वस्तु संरक्षणको कुरामा सरकारले तलमाथि गर्यो भन्ने कुरा एउटा कुरा भयो। तर देशको अन्तिम रक्षा कवचको रूपमा रहेको सेनाले गरेको काम कार्यवाहीमा त्यसमा पनि प्रदर्शनकै लागि टुडी खेल खोल्नुपर्छ भन्ने कुरा यो बुझ्न सकिने विषय भएको छैन। अर्को विषयलाई निहालेर हेर्दाखेरि यति बेला पूर्व प्रधानमन्त्री प्रचण्डले
सुरक्षाको नाममा पूर्व लडाकुलाई खटाउनु भएको छ नि, अथवा पूर्व लडाकुकै सुरक्षा छाताभित्र उहाँलाई सुरक्षित पार्ने योजना छ नि। अब यो कति आक्रोश व्यक्त गर्नु कि कति तिक्तता व्यक्त गर्नु, तपाईले विस्तृत शान्ति सम्झौता गरेको 15 वर्ष हो। 2063 मङ्सिर 5 गते र तपाईले लडाकु र नेपाली सेनाको सेना व्यवस्थापन, शिविर व्यवस्थापन जे कुरा गर्नुभयो, सेनामा समायोजन गर्ने काम कारबाही टुङ्ग्याउनु भयो भनेपछि अझै यो देशमा लडाकु बाँकी छन्। लडाकु बाँकी छन् भने शान्ति सम्झौता भयो? शान्ति सम्झौता भएको छैन भने माओवादी जनयुद्ध समाप्त भयो? होइन भने तपाईले एउटा देशमा दुईटा लडाकु राख्ने, तपाईले नेपाली सेना देशको रक्षा कवचको रूपमा अथवा सुरक्षा निकायको रूपमा नेपाल प्रहरी लगायतका निकायहरू, अनि तपाईको सुरक्षामा बेग्लै लडाकु भने तिनीहरूको वैधानिक, संवैधानिक र कानुनी हैसियत के हो? ती लडाकुको अझै वैधानिक र संवैधानिक कानुनी हैसियत छ भने देशमा दुईटा सेना छ। यसै कारणले गर्दाखेरि यो अहिले जुन प्रकारको काम कारबाही भइराखेको छ, ठ्याक्कै तपाईले भनेको कुरा, प्रचण्डजीहरू अब लडाकु नै आफ्नो सुरक्षामा राख्नुहुन्छ अनि नागरिक समाजहरू सैनिक मञ्चमा हामीले आन्दोलन गर्न पाउनु पर्छ भनेर जानुहुन्छ। यसको लक्षण के हुन्छ भन्नुहोस् त? देशमा दुईटा सैन्य शक्तिको अस्तित्व छ भनेको हो यो? देशको राष्ट्रियता, सम्प्रभुता, अखण्डता जस्ता प्रश्नहरूको बारेमा, अनि यही राज्य व्यवस्था होइन यो सेनालाई लकीरको फकीर भन्ने? अनि लकीरको फकीर भन्ने ईश्वर पोखरेलजी, केपी ओलीजीकैमा हुनु होला, तर सेना चाहिँ लकीरको फकीर हो भनेर प्रचण्डजीले आफ्नो लागि चाहिँ सुरक्षा दस्ता लडाकु राख्नुभयो होला। कुरा त मिल्यो नि। अहिले तपाईहरु सत्ताको लागि पो दुई गुट हुनुभयो अनि नागरिक समाज चाहिँ टुडी खेलमा हामीलाई आन्दोलन गर्नलाई ढोका खोल्नुपर्छ। यो अवस्थाले गर्दा तपाईले प्रारम्भमा जुन प्रश्न गर्नुभएको छ, यो गतिविधिलाई हामी हेर्दै जाने हो भने मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता यी सम्पूर्ण विषयहरुमा प्रश्न उठ्ने अवस्था देखियो। त्यस्तो भयो जस्तोसुकै परिणाम आए पनि देश मुठभेडमा जाने अथवा द्वन्द्वमा जाने स्थिति भएको हो तपाईले भने चाहिँ। पुनर्स्थापना भए पनि चुनाव भए पनि, किनभनेदेखि पुनर्स्थापना भयो भने त यो अकल्पनीय द्वन्द्व हामीले हेरिहाल्यौं। होइन, चुनावमा जाने कुरा भयो भनेदेखि ठिकै छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ तपाई कम्युनिस्टहरू भने, जसले राजनीतिक सत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्छन् र संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो आदि इत्यादि जे भन्छन्। तर तपाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई मानेर निर्वाचनमा जानुहुन्छ भने अब नेपाली जनताले तपाईलाई मत दिन्छन् कि दिँदैनन् विचार गर्नुस्। हिजो एमालेसँग मिलेर चुनाव लड्दा पनि प्रचण्डजी कुन हैसियतबाट निर्वाचन जितेर आउनु भएको त्यो कुरा थाहा छ। अनि चितवनमा रेणु दाहाल पनि कुन हिसाबले चुनाव जितेर आउनु भएको थाहा छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य बनाउनका लागि सर्वहाराका अधिनायकवादको चिनिया शक्तिहरूको निर्णायकत्व थिएन। अनि मैले संसदीय लोकतन्त्रको लागि 12 बुँदे समझदारी गरेर तपाईहरुलाई पठाएँ भने अनि सम्पूर्ण सर्वहाराहरूको राज्य सत्ता भयो भनेदेखि अब नेपाली जनताले तिनीहरूलाई मत दिन्छ कि दिँदैन? औपचारिक रूपमा
दोहोऱ्याएर भन्दैछु म, औपचारिक रूपमा प्रचण्डजी, माधव नेपालजीहरूले अहिलेको हाम्रो आन्तरिक राजनीतिमा विदेशी शक्तिलाई खुला रूपमा बोलाउनु भयो। ए प्रचण्डहरूले नै बोलाउनु भएको छ अहिले। खुला रूपमा उहाँहरूले प्रेस सम्मेलन गरेर 5 तारे होटलमा हामीले लोकतन्त्रको लागि यत्रो आन्दोलन गरेका छौँ, प्रजातन्त्रवादी देशहरूले हामीलाई साथ दिएनन् भनेको विदेशी शक्तिहरू आऊ हामीलाई बोक्नलाई भने होइन। अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता छ भनेर नेपाली जनताले मान्ने, हामी आम संसारको मान्छेले पनि मतदान त गरेको होला नि। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता छ भने नेपाली जनताको सम्प्रभु सत्तालाई विश्वास गरेर आन्दोलन गर्नुस् न। नेपाली जनताको सम्प्रभु सत्तालाई विश्वास गरेर निर्वाचनमा जानुस् न। तपाईँ विदेशी शक्ति बोलाउँदै हुनुहुन्छ किनभने तपाईँलाई नेपाल र नेपालीले बचाउने भएन हो। यसै कारण दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि मैले धेरैचोटि भनेको छु, तपाईको घरमा एउटा घोडा पालेको छ भने त्यो घोडामा तपाईँ पनि चढेर कुदाएर कहीँ जान सक्नुहुन्छ, त्यो घोडामा म पनि चढेर कहीँ जान सक्छु, तर घोडालाई थाहा हुँदैन नि पिठ्यौँमा को बस्या छ। तपाईहरू कहाँ कहाँका घोडा हुँदै हुनुहुन्छ। विदेशी शक्तिलाई बोलाउनु पर्यो नेपालमा प्रतिनिधि सभाको निर्वाचन गर्ने कि नगर्ने भन्ने सर्वोच्चमा विवाद चलेको बेलामा। फेरि पनि म जोड्न चाहन्छु, तपाईँ 5 स्टारमा विदेशीलाई बोलाएर दबादारू खिलाएर हामीलाई विदेशी शक्तिले सहयोग गरेर लोकतान्त्रिक शक्तिले भन्नुहुन्छ, अनि तपाईँलाई सहयोग गर्ने नागरिक समाज टुँडीखेल खुला गर भनेर देशको अन्तिम सुरक्षा कवच रहेको नेपाली सेनाको सैनिक मञ्चमा प्रवेश गर्नलाई प्रयास हुन्छ। के भएको यो देश चलाएको हो यो राज्य व्यवस्थाले, यो गणतन्त्रले। यस कारणले गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापित हुनु र नहुनु अब मलाई लाग्छ प्रकारान्तरले हैन सर्वोच्चको कुन यो प्रकारान्तरले प्रतिनिधि सभा पुनर्स्थापित हुने र नहुने कुरा क्रमशः ओझेलमा पर्दै गएको त होइन। विचार गर्नुस् त्यो हुन्छ कि हुँदैन भन्ने त्यो आधार अझै पनि तय भइसकेको छैन। होइन, हुन्छ र हुँदैन भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतले फैसला नसुनाइकन निर्णायक रूपले त भन्ने कुरा भएन। तर अहिले मैले तपाईलाई जे जति कुराहरूलाई यहाँहरू समक्ष विनम्रताका साथ निवेदन गरेँ, अब प्रतिनिधि सभा पुनर्स्थापनाको प्रश्न ओझेलमा पर्या हो। भोलि प्रतिनिधि सभा पुनर्स्थापना भएन, सैनिक मञ्चमा प्रदर्शन गर्न पाउनुपर्छ भन्ने कुरा पछि हुन्छ, त्यो ब्याक हुन्छ। संसद पुनर्स्थापनाको विषय ओझेलमा पर्यो भन्नुको अर्थ विघटन सदर हुने सम्भावना धेरै छ। होइन, मैले मेरो कुरा तपाईँलाई राख्न सके जस्तो लागिरहेको छैन मलाई। अब तपाईँले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुहुन्छ भने पनि हर्स ट्रेडिङ आदि इत्यादि जे छन् आफ्नो ठाउँमा छन्, गर्नुहुन्न भने पनि निर्वाचनमा जाने कुरा जे होलान् आफ्नो ठाउँमा होलान्। तर पुष्पकमल दाहालजीहरूले औपचारिक रूपमा विदेशी शक्तिलाई यो हाम्रो राजनीतिक एजेन्डामा प्रतिनिधि सभा विघटन गर्ने र नगर्ने कुरामा विदेशी शक्तिले हामीलाई साथ दिनुपर्छ भनेर भन्ने, अनि त्यो भनेको 3, 4, 5, 7 दिन पछाडि तिनीहरूलाई नै समर्थन गर्ने नागरिक आन्दोलनले सैनिक मञ्च हामीलाई आन्दोलन गर्नलाई खुला गर्नुपर्छ भन्ने, यो कुरालाई जोडेर हेर्दा के देख्नुहुन्छ तपाईँ? चीनबाट नेकपाको यो झगडामा चीनबाट अस्ति आउनुभएको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु एचौले भन्नुभयो, तपाईहरूको राजनीतिक अस्थिरताले हाम्रो देशको सुरक्षा व्यवस्थामा प्रतिकूल असर नपरोस् भनेर उहाँले सत्ता पक्षलाई पनि भन्नुभयो, प्रतिपक्षलाई पनि भन्नुभयो। फेरि पनि भन्दैछु म तपाईलाई, नेपाल र नेपाली जनता, नेपालको सेना शक्तिले चीनको सुरक्षा व्यवस्थामा असर पार्न सक्छ, खलल पुर्याउन सक्छ, सक्दैन?
अनि केयुएचओ आउँदाखेरि उहाँहरू पिपी लगाएर आउनुभयो कोरोना महामारीको बेलामा। नेपाल सरकारले तपाईहरुको सुरक्षा गर्छु भन्दा हाउ याङछीले पर्दैन, हाम्रो मान्छेहरुको सुरक्षा हामी आफै गर्छौं भन्नुभयो। चिनिया दूतावासमा चिनिया सेना पनि बस्छ। अनि अहिले सैनिक मञ्च तपाईलाई आन्दोलन गर्न खुला हुनु पर्यो। अनि अहिले तपाईले प्रेस सम्मेलन विदेशी पत्रकार बोलाएर, तपाई नेपाली पत्रकार चाहिएन, जानुस् जहाँसुकै, विदेशी पत्रकार बोलाएर हामीलाई लोकतान्त्रिक विश्वले साथ दिएन भन्नु के देख्नुहुन्छ? यो सबै हेर्दा निर्वाचन हुनु र नहुनुले देशमा स्थिरता, शान्ति, सुव्यवस्था र यो राज्य व्यवस्थाको निरन्तरता कतिसम्म कायम छ? भर्खरै बीजेपी को एउटा दक्षिणको मुख्यमन्त्रीले बीजेपीले नेपालमा सरकार चलाउनको लागि पनि काम कार्यवाही गरेको भनेर विवादास्पद कुरा भन्नुभयो भनेर अखबारमा आएन? के हुँदैछ? किनभने दिल्लीको 12 बुँदे समझदारीवाला कुरा र मैले त्यो घोडाको पीठमा को चढेको छ भन्ने कुरा घोडालाई थाहा हुँदैन भन्ने कुरा, यो कुरालाई जोडेर हेर्नुस् त के देख्नुहुन्छ? यसै कारणले गर्दाखेरि मेरो व्यक्तिगत दुश्मनी, आग्रह, पूर्वाग्रह, रिस, द्वेष केही पनि छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा मेरो आदरणीय मित्र डाक्टर युवराज संग्रौला निवेदकको वकिल हुनुहुन्थ्यो। मेरो आदरणीय मित्र युवराज संग्रौलाजीको श्रीमती गीता देवी पाठक संग्रौला एमिकस क्युरीको वकिल हुनुहुन्थ्यो। अनि मैले धेरैचोटि भनेको छु, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउँदा नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भन्यौं हामीले, अनि नेपाली जनता संप्रभु सम्पन्न छैनन्। चुनौतीका साथ भन्दैछु म, किनभने यो संविधानको धारा 2 ले नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ भनेपछि पुष्पकमल दाहालजीहरूले त नेपालमा प्रतिनिधि सभाको विघटन गर्नको लागि विदेशी शक्ति आऊ भन्नुभयो। एक र अर्को कुरा 275 जनाको प्रतिनिधि सभामा तपाईले चुनेका 165 जना मात्रै प्रतिनिधि सभा सदस्य हुन्छन्, बाँकी 110 जना कहाँबाट आउँछ? समानुपातिकबाट आउँछ। समानुपातिक कहाँबाट आउँछ? हो राजनीतिक दलबाट आउँछ। अनि राजनीतिक दलका अध्यक्षहरूले तपाई नेपाली जनताले भोट दिएर 50,000 भोट लिएर जितेर म प्रतिनिधि सभामा संसद सदस्य हुनुपर्ने, प्रतिनिधि सभा सदस्य हुनुपर्ने, ऊ पार्टीको अध्यक्ष भएर उनलाई चाहिँ मन परे गरेर भर्ना गरिदियो भने कतिवटा राजा पाल्नु भएको छ। हरेक पार्टीले 40% समानुपातिक सदस्यहरू प्रतिनिधि सभामा पठाउँछ भनेपछि नेपाली जनताले 110 जना प्रतिनिधि सभाका सदस्यलाई चिन्छन्। हिजो 62-63 को आन्दोलनमा राजा वीरेन्द्रको राज्य थियो, वीरेन्द्र राजा थिए। मदन भण्डारीले भनेनन् राजा सिरपेज खोलेर आऊ चुनाव लड्न भने। राजा वीरेन्द्रले मदन भण्डारीलाई पक्रेर त थुनेन, तर यिनै राजनीतिक दलले समानुपातिकमा सदस्य पठाएको रामकुमारी झाँक्रीले त राष्ट्रपतिलाई 2 शब्द गाली गरिन् भनेर पक्रिए। हेर्नु हुँदैछ है तपाईहरु। त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडे भने
पृथ्वीनारायण शाहको नेतृत्वमा निर्वाचन गरेर युद्ध जितेर नेपाल बनेको थियो भने नेपाल बनाउनका लागि त सम्पूर्ण नेपालीको योगदान थियो नि, थियो र छ र हुनुपर्छ नि। अनि त्यो राजमुकुट भनेको सम्पूर्ण नेपालीको चाहिएन भने जनताको नासो जनतालाई छोड्ने भन्यो। तर प्रतिनिधि सभा पुनर्गठन गर्नको लागि प्रतिनिधि सभा विघटन गर्दाखेरि 5 वर्षको प्रतिनिधि सभा हामीले 3 वर्ष मात्रै जागिर खान पायौँ, 2 वर्ष खान पाएनौँ भनेर हेर्नुहोस् त केपी ओली, प्रचण्ड, माधव नेपालहरूको सडकमा आन्दोलन। उसले त राजगद्दी छोडेर हिँड्यो नि। 1 लाख सेना थियो, त्यत्तिकै सशस्त्र थियो, 200-400 मान्छे मार्या भए के हुन्थ्यो होला। यसैले गर्दाखेरि हामीले जानेर नजानेर, बुझेर नबुझेर मैले देखेको कुरा गलत भइदियोस्, देश नेपाली जनताले चलाएको छैन। कुनै इन्टरनेसनल फ्याक्टर हुन सक्छ। इन्टरनेसनल मैले तपाईलाई भने इन्टरनेसनल चाहिएन, संविधानको धारा 2 मैले तपाईलाई निवेदन गरेँ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने तपाईँ अनि तपाईको पार्लियामेन्टमा बसेका 40% मान्छेहरू तपाईँ जान्नुहुन्न, नेपाली जनताले भोट हालेको छैन। राज्यलक्ष्मी गोल्छाले विराटनगरमा प्रेस मिट गरेर भनिनन् 7 करोड रुपियाँ मैले झलनाथ खनाल लगायतका मान्छेहरूलाई दिएँ समानुपातिक सदस्यको लागि। तपाईँ अनि हामी नेपाली जनता सार्वभौम भई फैलिएका मेची महाकाली भन्नलाई गर्व लाग्छ कि पीडा लाग्छ तपाईहरुलाई? कति सार्वभौम छौँ हामी? यसकारणले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुस्। त्यो विदेशी शक्ति जे प्रचण्डजीहरूले गुहार्नु भएको छ उहाँहरूकै निर्णायकत्व होला। नगर्नुस्, निर्वाचनमा झगडा र आदि इत्यादि टोक र टन्टा गर्दाखेरि हिजो तपाईहरु जनयुद्धको नाउँमा 17,000 मान्छे मारेर यिनै नेपाली कांग्रेस र एमालेले त्यो प्रतिनिधि सभा पुनर्स्थापना भइदिएपछि ल्याएर पार्लियामेन्टमा बस्नुभयो होइन तपाईहरु? अनि तपाईहरु राज्य सत्तामा बसिसकेपछि 62-63 को आन्दोलन पछि यो संविधान लागू भएपछि नेपाली जनताले के पाए? अनि वाह उसको त ठुलो जुलुस थियो, त्यसको त ठुलो जुलुस थियो भनेर हाम्रो क्यामेराम्यानहरु सञ्चारकर्मीहरु पछि कुदिराखेका हुन्छन्। त्यो तपाईले लाखौं मान्छे जम्मा गर्ने त्यो खाम सभा र दाम सभा पैसा कहाँबाट आयो? कहाँबाट आयो त्यो पैसा? अनि बाबुराम भट्टराईले भने जस्तो बुढी गण्डकीमा 9 अर्ब, ट्रान्सपरेन्सी इन्टरनेसनलले भने जस्तो संसारका भ्रष्ट देशहरू मध्ये भने प्रचण्डजी, माधव नेपालजी, झलनाथजीहरूले जवाब दिनु पर्यो नि। त्यो आमसभामा त्यत्रो बस र गाडी चढेको पैसा कहाँबाट आयो? प्रधानमन्त्रीजी सत्तामा बसेर सडकमा आन्दोलन गराउनलाई पैसा खर्च गर्ने कहाँबाट आयो? अनि तपाई गरिब नभएर को गरिब हुन्छ? यो राज्य व्यवस्था सोध्नु पर्दैन आम संचारले कसको जुलुस ठुलो भयो, कसको जुलुस सानो भयो भने के थाहा छ बिचारा त्यो मधेसबाट बस चढेर आएका हाम्रा साथीभाइहरूलाई प्रतिनिधि सभा भने के हो? प्रधानमन्त्रीले विघटन गर्न नपाउने पार्लियामेन्ट्री डेमोक्रेसी भनेको के हो? 2500 रुपैयाँ 2000 रुपैयाँ कति दिएको छ, बस चढाएको छ, हेरेका छन्, फर्केका छन्। यही हो राजकीय सत्ता र सम्प्रभु सत्ता जनताको। ठीक छ, अन्तिम भागमा छौँ। जाँदा अहिलेको अवस्थामा केन्द्रित भएर समग्रमा समराइज गरिदिनुहोस्, विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ? समग्रमा विश्व दुनियाँका जनतालाई फेरि पनि मैले निवेदन गरेँ, प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गरिसकेपछि सबैको हैसियत विदेशी शक्तिद्वारा पालित रहछन् र यिनीहरूलाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास रहेनछ भन्ने कुरा प्रचण्डजीले विदेशी पत्रकारहरूका अगाडि बोल्ने त्यो उदाङ्ग भयो। त्यो भए हुने र त्यसैलाई समर्थन गर्ने नागरिक समाजले नेपाली सेनाको सैनिक मञ्च
हामीलाई चाहिँ प्रयोग गर्न दिनुपर्छ भनेर सेनाको काम कार्यवाहीमा पनि हस्तक्षेप अथवा सेनाको काम कार्यवाहीलाई पनि प्रश्न उठाउने जे काम कार्यवाही गरिराखेका छ यो नेपालको राष्ट्रिय हित र एकताको पक्षमा छैन, अखण्डता र सम्प्रभुताको पक्षमा छैन। नेपाली जनता चनाखो हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।